www.vijaypurkhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भन्सार सम्बन्धीका समसामयिक गतिविधि र भन्सार सम्बन्धीका समसामयिक इतिहासका विषयमा केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजका विषयहरू। GATT को धारा 7 मा गणना मूल्य विधि अभिष्ट वा उपयुक्त विधि र पैठारी भएका मिल्दोजुल्दो वस्तुहरूको मूल्य भन्सार मूल्याङ्कन विधि उल्लेख गरिएको छ। कोरोना कालमा भन्सार प्रशासन नामक पुस्तक प्रकाशन भएको थियो। उक्त पुस्तकका लेखक सुमन दाहाल हुन्। आतंकवादमा वित्तीय लगानी सम्बन्धमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 ऐनमा व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग 2068 असार 31 मा स्थापना भएको। नेपालमा कर विभागको स्थापना 2058 वैशाख 12 गते स्थापना भएको। नेपाल RKC रिभाइज किटो कन्भेन्सन अभिसन्धि अनुमोदन गर्ने 107औं राष्ट्र हो। नेपालको संसदले RKC 2073 भाद्र 24 मा स्वीकृत गरेको हो। पानमा 9 वटा डिजिटहरू रहेका हुन्छन् जसलाई पर्मानेन्ट एकाउन्ट नम्बर भनिन्छ। पान आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयले जारी गर्दछ। निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष सर्वोच्च अदालतका सेवानिवृत्त न्यायाधीशको व्यवस्था छ। नेपालको संविधानमा धारा 115 देखि धारा 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी कुरा उल्लेख गरिएको छ। यो पनि जानिराखौँ, यो एकदम महत्त्वपूर्ण कुरा हो। नेपालको संविधान कुनै पनि नागरिकलाई देश निकाला र मृत्युदण्ड दिने प्रावधान छैन। यो के स्पष्ट छ भने नेपालको संविधानमा कुनै पनि नागरिकलाई देश निकाला गर्ने प्रावधान र मृत्युदण्ड दिने प्रावधान छैन। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धमा गरेको काम प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष प्रस्तुत गर्ने प्रावधान छ। प्रत्येक व्यक्ति र समुदाय जाति र सम्पूर्ण नागरिकमा आफ्नो भाषा प्रयोग गर्ने हक रहेको छ। नेपालको संविधान 2072 मा सबै व्यक्ति समुदाय जाति र सम्पूर्ण नागरिकमा आफ्नो भाषा प्रयोग गर्ने अधिकार रहेको छ। नेपालको संविधानमा सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्ता रहने व्यवस्था छ। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहन्छ। राज्यको प्रमुख आय स्रोत भन्सार शुल्क नै हो। भन्सार शब्दको उत्पत्ति राज्यको भण्डार घर वा भण्डारगृहबाट भएको हो। देशका लागि मुद्रा टकबरी गर्ने ठाउँ टकसार शब्दको उत्पत्ति टङ्कशाला मुद्रा टकमारी गर्ने ठाउँ भन्ने अर्थमा लिइन्छ र कर प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई किसिमका हुन्छन्। प्राचीन कालमा भन्सार उठाउने ग्रिस, रोम र भारतवर्षबाट भएको। अमेरिकामा सेन्ट्रल ब्युरो अफ कस्टम सन् 1771 मा भएको हो। वैदिक कालमा राज्यले कल्याणकारी कार्य गर्न सर्वसाधारणबाट शुल्क उठाउने कार्यलाई मगधूत भनिन्थ्यो। शुल्क नीतिमा खरिद बिक्री गर्दा उठाउने महसुल करलाई शुल्क भनिन्थ्यो। कौटिल्य अर्थशास्त्रका लेखक चाणक्य विष्णुगुप्ता हुन्। कौटिल्य अर्थशास्त्रमा राज्य सञ्चालन कला र राजनीतिबारे उल्लेख गरिएको छ। कौटिल्य अर्थशास्त्रमा कर सङ्कलन गर्ने अड्डालाई समाहर्ता भनिन्थ्यो। समाहर्ता प्रमुखलाई अध्यक्ष भनिन्थ्यो। कौटिल्य अर्थशास्त्रमा नगर बाहिरको भाग काठबाट नगर क्षेत्रमा ल्याउने वस्तु पन्नेमा लाग्ने महसुललाई शुल्क भनिन्थ्यो। शुल्क उठाउन खटेका राज्यका कर्मचारीलाई शुल्क अध्यक्ष भनिन्थ्यो। कौटिल्य अर्थशास्त्रमा भन्सार महसुललाई तटकर भनिन्थ्यो। यसलाई निष्क्रयम र प्रवेशम गरी दुई तहमा वर्गीकरण गरिएको थियो। निष्क्रयम भनेको निकासीमा लाग्ने कर र प्रवेशीय भनेको पैठारीमा लाग्ने कर हो। अर्थशास्त्रमा कर उठाउने ठाउँलाई शुल्कशाला भनिन्थ्यो। कौटिल्य अर्थशास्त्रमा उल्लेख भए अनुसार प्राचीन कालमा नेपालका उनीबाट निर्मित सामानहरू भारतमा निकै लोकप्रिय थिए। मल्लकालमा ठेक्का प्रणाली वा ठेक्का प्रथाबाट कर उठाउने गरिन्थ्यो। मल्लकालमा कर वा महसुल, शाहकालमा राजस्व उठाउने काम पटवारी वा तालुकदारले गर्थे। दिव्य उपदेशका लेखक पृथ्वीनारायण शाहले दिव्य उपदेशमा राजस्व उठाउने सम्बन्धमा बयान गरेका छन्।
नेपालको प्राचीन तथा मध्यकालमा भारततिर व्यापारिक नाकाहरू टिस्टुङ, पालुङ, खोपासी, अम्लेखगञ्ज, थानकोट, सिन्धुली, लेले, मातातीर्थ स्थानमा थिए। प्राचीन तथा मध्यकालमा चीन क्षेत्रमा व्यापारिक नाकाहरू तातोपानी, बहादुर, सिरदिवास, रसुवा, इलाम, ज्याङखोलामा रहेका थिए। प्राचीन समयमा आर्थिक वर्ष मङ्सिरदेखि कार्तिक मसान्तसम्म मानिन्थ्यो। सुरुमा काठमाडौँ, भन्सार, गोस्वारा, रणमुक्तेश्वरमा रहेको थियो। विक्रमसम्म 1991 मा भन्सार गोस्वारा अड्डालाई रणमुक्तेश्वरबाट टेकु सारियो। भन्सार सम्बन्धी सनद सवाल तथा उर्दी सम्बन्धी कार्य विक्रम सम्मत 1992 चैत 24 गतेदेखि जारी हुन थालेको थियो। भारतबाट अङ्ग्रेजहरू बेलायत फिर्ता भएपछि प्रधानमन्त्री मोहन शमशेरले सन् 1950 विक्रम सम्मत 2006 मा भारतसँग वाणिज्य सन्धि गरेका थिए। नेपालमा व्यवस्थित तथा एकीकृत रूपमा भन्सार उठाउने कार्यका लागि कस्टम कमिसनर अफिसको स्थापना विक्रम सम्वत 2014 वैशाख 22 गते स्थापना भएको थियो। नेपालमा अन्तशुल्क विभागको स्थापना विक्रम सम्वत 2019 भाद्र 10 गते भयो। प्रारम्भमा भन्सार ऐन 2019 र भन्सार नियमावली 2026 मा आएको थियो। हाल भने भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 कार्यान्वयनमा छ। अन्तशुल्क र भन्सार विभागलाई विक्रम सम्वत 2033 मा छुट्टाछुट्टै स्थापना गरियो। हाल प्रचलित भन्सार ऐन 2064 नियमावली 2064 विक्रम सम्वत 2065 वैशाख 15 गतेदेखि कार्यान्वयन भयो। हाल नेपालमा भन्सार विभाग एउटा रहेको छ। मूल भन्सार कार्यालय 38 वटा छन्। छोटी भन्सार कार्यालय 133 वटा हाल सञ्चालनमा 43 वटा र 90 बन्द अवस्थामा छन्। भन्सार जाँच पास परीक्षण कार्यालय एउटा रहेको छ। मूल भन्सार दक्षिण सिमानामा 27 वटा रहेका छन्। उत्तरी सिमानामा 9 वटा रहेका छन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गरी 38 वटा मूल भन्सार रहेका छन्। धन्यवाद।